सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्कार मेरो नाम हो ममता छेत्री सधैँ मैले यो मेरो भिडियोमा जीवन उपयोगी खालका विद्यार्थी जीवनमा काम लाग्ने खालका र अभिभावकहरूसँग सम्बन्धित खालका भिडियोहरू लिएर आउने गरेकी छु आज पनि अभिभावकसँग सम्बन्धित भिडियो रहेको छ यो भिडियो एकदम छोटो छ र एकदम काम लाग्ने खालको भिडियो छ हामी अभिभावकहरूले हाम्रा बच्चाहरूप्रति गरिने व्यवहारहरू थोरै परिवर्तनले गर्दा हाम्रा बच्चाहरूको त्यो कन्फिडेन्स पावर बढ्ने र ती बच्चाहरूमा आत्मविश्वास बढाउनका लागि त्यो आत्मविश्वास जगाउनका लागि हामी अभिभावकले गरिने कामहरूबाट नै त्यो भर पर्ने हुन्छ त्यस हामी अभिभावकहरूले हाम्रा बच्चाहरूको लालन पालन शिक्षा दीक्षा मात्रै दिएर हुँदैन हाम्रो बच्चाहरूलाई भविष्यमा उनीहरूलाई सफल र खुसी राख्नका लागि तिनीहरूलाई सुखी राख्नका लागि हामीले अपनाइने विभिन्न व्यवहारहरूबाट तिनीहरूको त्यो आत्मबल बढ्ने र आत्मविश्वास बढ्ने तिनीहरूको त्यो कन्फिडेन्स पावर बढ्ने भएको कारणले हामी अभिभावकहरूले सामान्य कुराहरूको ख्याल गर्नुपर्छ सानैबाट हाम्रो बच्चाहरूलाई हामीले शिक्षा दीक्षा दिने क्रममा यस्ता खालका आनी बानीमा निर्भर गर्न सक्यौँ भने यस्ता आनी बानीहरू सिकाउन सक्यौँ भने यसरी तिनीहरूको बानी पार्न सक्यौँ भने पछि गएर हाम्रो बच्चाहरूमा कुनै पनि समस्या हुँदैन त्यस कारणले यस्ता कुराहरूमा हामीले ख्याल गर्नुपर्छ त्यसोमा कति पनि ढिलो नगरिकन ती बच्चाहरूको त्यो कन्फिडेन्स पावर बढाउनका लागि हामी अभिभावकहरूले गर्ने ती पाँचवटा कुराहरूतर्फ लागे यी कुराहरू हामीले अपनाएको खण्डमा यस्तो खालको व्यवहार गरेको खण्डमा हाम्रा बच्चाहरूमा त्यो कन्फिडेन्स पावर बढ्छ हामीले कुनै कुनै कुराहरू हामीले गरिरहेका हुन्छौँ त्योबाट कुनै गर्न नहुने हुन्छ भने कुनै गर्नै पर्ने हुन्छ यो हामीले छुट्ट्याउन जरुरी छ त्यसैमध्येको पहिलो नम्बरमा रहेको छ यस हुन्छ अथवा अँ हाम्रा बच्चाहरूले विभिन्न कुराहरूको माग गरेका हुन्छन् हामीसँग अपेक्षा गरेका हुन्छन् अर्डर दिएका हुन्छन् ती मध्ये हामीले फिफ्टी पर्सेन्ट मात्रै कुरा गरे पुरा गरेर बाँकी रहेका फिफ्टी पर्सेन्ट चाहिँ पुरा गर्नु हुँदैन जस्तो कि अब हाम्रो बच्चाहरूले विभिन्न चिजहरूको माग गरेका हुन्छन् अर्डर दिएका हुन्छन् ती कुराहरूको हामीले पचास पर्सेन्ट मात्रै पुरा गर्ने र बाँकी रहेका पचास पर्सेन्ट यत्तिकै छोडिदिने पचास पर्सेन्ट मध्ये पनि जुन जरुरी छ र बच्चाहरूलाई खिन्नता महसुस नहोस् भन्नका लागि हामीले पचास पर्सेन्ट जरुरी भएका कुराहरू पुरा गर्नुपर्छ भने बाँकी रहेका पचास पर्सेन्टका लागि हाम्रो बच्चाहरूलाई सङ्घर्ष त्यसको बारेमा सङ्घर्ष गर्ने पर्ने रहेछ कुनै कुरा हामीले मागेर अथवा अर्डर दिएर मात्रै पुरा नहुँदो रहेछ कुनै कुराका लागि प्रतीक्षा गर्नुपर्ने रहेछ भन्ने खालको अनुभव बनाउनका लागि हामीले पचास पर्सेन्ट काम पुरा गर्ने भने पचास पर्सेन्ट काम चाहिँ यतिकै छोडिनुपर्छ बच्चाहरू रोयोस् बरु रोयो त्यसले कुनै असर हुँदैन तर हामीले त्यही हाम्रो बाल्यकालमा के हाम्रो इच्छा पुरा नहुँदाखेरि मैले बच्चा जन्माएँ भने त म सबै कुरा पुरा गरिदिन्छु भन्ने खालको अभिभावकहरू हुनुहुन्छ आफ्नो बाल्यकालमा पुरा नभएका कुराहरू सबै बच्चाहरूलाई पुरा गर्ने खालको हुनुहुन्छ नि हो त्यसले ठुलो असर पार्ने गर्छ यस्तो खालको बानी बच्चाहरूलाई चालियो भने भविष्यमा गएर सधैँ अभिभावकको काखमा बच्चाहरू रहँदैनन् त बाहिर जानुपर्छ दुनियाँ संसार हेर्नुपर्छ त्यहाँ हरेक चिजहरू पुरा नभएको खण्डमा नराम्रो घटना नघटोस् भन्नका लागि हामीले पचास पर्सेन्ट पर का मा काम मात्रै पुरा गर्नुपर्छ त्यस्तै गरेर त्यो बच्चाहरूको कन्फिडेन्स पावर बढाउनका लागि दोस्रो नम्बरमा रहेको छ बच्चाहरूलाई आफ्नो काम आफै गर्न लगाउने जस्तो अब बच्चाहरूले कहिलेकाहीँ अब कतिखेर खाना खाने कतिखेर सुत्ने कतिखेर पढ्ने कतिखेर लेख्ने यस्ता विभिन्न प्रकारका कामहरू हुने गर्छन् यस्ता कामहरू यस्ता क्रियाकलापहरू बच्चालाई खुदै निर्णय गरेर लगाउने क्या उसैलाई त्यसो गरेपछि बच्चाहरू सधैँभरि बाबाआमाको मात्रै भर नपरि उनीहरूले पनि आफ्नो काम कतिखेर का गर्ने का कुन बेला गर्ने के गर्नुपर्छ भनेर पनि उनलाई अनुभव हुन्छ सधैँभरि बाबाआमाको मात्रै भरमा पर्न पर्दैन त्यस कारणले बच्चाहरूलाई यस्ता सानातिना निर्णयहरू आफै गर्न लगाउनुपर्छ यसले पनि बच्चाहरूमा त्यो आत्मविश्वास बनाउनका लागि सहयोग पुऱ्याएको हुन्छ त्यस्तै हाम्रा बच्चाहरूलाई त्यो कन्फिडेन्स पावर बढाउनका लागि तेस्रो नम्बरमा रहेको छ सल्लाह र सुझाव जस्तो अब हाम्रा बच्चाहरूलाई हामीले राम्रो बनाउने बाहनामा हामीले धेरै सल्लाह र सुझाव दिने गर्छौँ अनि कहिलेकाहीँ गाली गर्ने गर्छौँ कहिलेकाहीँ डाइरेक्ट ग्रुपमा कस्ता शब्दहरू बोल्ने गर्छौँ यस्ता चिजले धेरै फरक पारिरहेको हुन्छ जस्तो कि सानो सानो बच्चाहरू समयमा खाना खाँदैनन् खाना खान बच्चाहरू झगडा गर्छन् यस्तो समयमा हामीले त्यो बच्चाहरूलाई खाना खान त तँलाई बाघ लगाइदिन्छु खाना खान त तँलाई पुलिस बोलाइदिन्छु त्यस्तै गरेर कहिलेकाहीँ बच्चाहरू पढ्दैनन् पढ्नका लागि बस्दैनन् बसेनन् भने यति भविष्य बिग्रिन्छ त फेल हुन्छस् भनेर हामीले यस्ता डाइरेक्ट रूपमा बोलिने यी शब्दहरूले बच्चाहरूको त्यो कन्फिडेन्स पावरमा घट्न जान्छ क्या कन्फिडेन्स पावर किन भन्दाखेरि जस्तो अब बच्चाहरूले कुनै पनि काममा हात हाल्छन् कुनै पनि काम गर्न पऱ्यो भनेर अगाडि बढ्ने बित्तिकै तिनीहरूले केही काम गरेपछि म केही गर्न लाग्यो भने यहाँ पक्का के आइरहेको हुन्छ जस्तो मैले भात नखाँदाखेरि त पुलिस आउँथ्यो मैले नपर्दा म फेल हुन्थेँ यहाँ पनि मैले केही काम गर्न लागेको छु मैले यो काम गराउने पछाडि यसको पछाडि के आइरहेको छ भन्ने खालको त्यसलाई भ्रम हुन जान्छ त्यस कारण हामीले यसरी डाइरेक्ट रूपमा सल्लाह सुझाव दिनु पनि एकदम खतरनाक हुन्छ यसरी नदिएर हामीले खाना खाऊ खाना खानु हाम्रो स्वास्थ्यको लागि आवश्यक छ पढ पढ्न हाम्रो जरुरी छ रमाइलो पाठ छ यस्तरी उनीहरूलाई रमाइलो हुने उन तरिकाले त्यसरी पढाइयो भने बरु त्यसबाट केही असर हुँदैन त्यस कारणले हामीले यसलाई डाइरेक्ट रूपमा सल्लाह सुझाव दियौँ भने पनि त्यसले चाहिँ बच्चाहरूको त्यो कन्फिडेन्स पावरलाई घटाउँछ बढ्नबाट रोक्छ यस्ता कुराहरूमा हामीले ख्याल गर्नुपर्छ त्यस्तै गरेर अब त्यो बच्चाहरूको कन्फिडेन्स पावर बढाउनका लागि तेस्रो नम्बरमा रहेको छ बच्चाहरूका ती सानातिना समस्या र ती क्रियाकलापहरूमा खुदै त्यही बच्चालाई सहभागी गराउने जस्तै अब बच्चाहरू खेल्न गइरहेका हुन्छन् घरबाट बाहिर त्यहाँ खेल्न गइरहेको समयमा त्यो बच्चाहरू त्यो समूहमा नमिलेर घरमा रुँदै आउने हुन्छ कतिजना रुँदै आउने हुन्छ अनि आफ्नो बाबा आमालाई भन्यो त्यसपछि बाबा आमा गएर त्यसको समस्याको समाधान गरिदिने के ल यसलाई पनि यो समूहमा खेलाऊ मिलाऊ भनिदिने त्यस्तै गरेर बच्चा स्कुलमा जान्छ स्कुलमा गएर विभिन्न प्रकारका कम्प्लेनहरू हुने गर्छन् कहिलेकाहीँ स्कुलमा पनि सानातिना गल्तीहरू हुने गर्छन् यस्ता चिजमा पनि बाबाआमा खुद गएर त्यो समस्याको समाधान गर्नतर्फ लाग्यो भने ती बच्चाहरू हरेक काममा मेरो बाबाआमाले गरिदिन्छ यो मैले गर्नु पर्दैन भनेर उनीहरूले आफ्नो काम गर्न अगाडि पनि बढ्दैनन् भने तिनीहरूमा त्यो कन्फिडेन्स पावर हराउँदै जान्छ त्यस कारण यस्ता सानातिना गल्तीहरूमा हामीले त्यो बच्चाहरूलाई आफै त्यो समस्याको समाधान गर्न र त्यो काम गर्नका लागि आफै अग्रसर गराउनुपर्छ अनि मात्र तिनीहरूमा त्यो कन्फिडेन्स पावर बढ्दै जान्छ यस्ता कुराहरूमा हामीले ख्याल गर्नै गर्नैपर्छ त्यसरी नै हाम्रो यी बच्चाहरूको त्यो कन्फिडेन्स पावर बढोस् भन्नका लागि हामीले हरेक कुराहरू सकारात्मकतर्फ हुनुपर्छ जस्तै सकारात्मक भन्नाले अब बच्चाहरू कहिलेकाहीँ अब टिभी हेरेर अथवा मोबाइलमा भुलिरहेको हुन्छ त्यस्तो समयमा खाना खाने बेला भयो त्यहाँ गएर हामीले डाइरेक्ट बन्द गर टिभी बन्द गर मोबाइल बन्द गर नभनेर हामीले चाहिँ ल खाना खाने समय भयो भन्यो भने त्यो सकारात्मक हुन जान्छ यसरी हरेक क्रियाकलापमा हामीले चाहिँ त्यसलाई डाइरेक्टै बन्द गर्ने नकारात्मक तर्फ लानुभन्दा सकारात्मक तरिकाले लग्यो भने पनि त्यहाँ बच्चाहरू त्यहाँ के अरे त्यसले पनि त्यो बच्चाहरूको त्यो कन्फिडेन्स पावर बढाउन मद्दत गरिरहेको हुन्छ कहिलेका बच्चाहरू त्यो मोबाइलमा अथवा टिभीमा झुमिरहेको हुन्छ मनपर्ने चिज आइरहेको हुन्छ त्यहाँ उनीहरू छोड्नै मान्दैनन् त्यो पनि समस्या हुन्छ यस्तो समयमा ओहो तिमीले यो हरेको आहा मलाई पनि कति राम्रो लाग्छ तिमीलाई म सपोर्ट गर्छु नि त्यो पछि हेर्ने ल भनेपछि त्यो बच्चाहरू जिर्को उठ्छ आफ्नो पढ्ने काम हो कि खाना खाने काम हो त्यो गर्न जान्छ त्यस कारण हामी सकारात्मक बन्नुपर्छ के हामी अभिभावक नै सकारात्मक बन्यो भने बल्ल ती बच्चाहरू सकारात्मक बन्छन् र त्यो कामतर्फ उनीहरू पनि खुसी भएर लाग्छन् त्यही भएर हामी सकारात्मक रूपमा अगाडि बढ्नुपर्छ त्यस्तै गरेर कुनै पनि क्रियाकलापमा त्यो निर्णय गर्न हामीले हरेक कामको ती बच्चाहरूका हरेक कामको निर्णय हामी आफैले पनि गर्न हुँदैन र ती बच्चाहरूलाई पनि निर्णय गर्न दिनु हुँदैन जस्तो कहिलेकाहीँ अब बच्चाहरू स्कुल जाने समयमा विभिन्न प्रकारका ती नास्ताहरू खाजाहरू रोज्ने गर्छन् त्यस्तो समयमा बच्चालाई लक्की के खान्छौँ भनेर सोध्यो भने तिनीहरूले अनेक प्रकारका महँगा महँगा खालका अथवा उनीहरूलाई मनपर्ने खालका स्वास्थ्यका लागि राम्रो होस् वा नहोस् त्यस्ता खालका चिजहरूको उनीहरूले के अरे अर्डर गर्ने गर्छन् रोज्ने गर्छन् त्यस्तो पनि नगर्ने र फेरि हामीले बच्चालाई मैले यो भने तैँले यही खान पर्छ भनेर त्यसलाई जबरजस्ती पनि नगरिकन हाम्रो बच्चाहरूलाई हामीले दुई वा तिनवटा चिजहरूमा तिनीहरूलाई रोजाइका लागि राख्ने के जस्तो अब घरमा बनाएको चिज छ भने घरमा बनाउनुभन्दा पहिला बच्चालाई तिमीले आज के खाजा खाने रोटी खान्छौ कि होइन अब त्यहाँ अब विभिन्न प्रकारका चिजहरू हामीले पास्ता नास्तामा के के खाने भनेर यस्तै दुई तिन चिजहरूमा त्यो बच्चालाई रोजाउने रोजाएपछि ती ती दुई तिन चिजहरूमध्ये एउटा रोज्छ नि त बच्चाले त्यस कारणले बच्चाहरूमा सबै त्यो बच्चाहरूकै बच्चाहरूले निर्णय गर्ने खालको पनि बनाउनु हुँदैन र हाम्रो मात्रै निर्णयमा त्यो मा बच्चालाई चल्ने खालको पनि बनाउनु हुँदैन बच्चालाई जे भन्छ त्यही पुऱ्यायो भने पनि त्यो खतरनाक हुन्छ जतिखेर पनि बच्चालाई हामीले भनेको त मान्नपर्छ तैँले यही खानुपर्छ तैँले यही लानुपर्छ तैँले यही गर्नुपर्छ भन्नेतर्फ लाग्यो भने पनि त्यसले बच्चाहरूको कन्फिडेन्स पावर बढ्न सक्दैन त्यस कारणले हामीले बच्चाहरूलाई बरु अप्सन दिने क्या यस्ता जस्तो अब कुनै दुई तिनवटा कपडा झिकेर कुन लगाउँछौँ भन्यो भने बच्चाले त्यहाँ त रोज्छ नि त ऊ बच्चाहरूको आफ्नो त्यो क्षमता पनि बढ्छ भने फेरि हामीले भनेको कुरामा पनि बाबाआमाले भनेको मान्नुपर्छ भन्ने पनि हुँदैन यस्ता खालका क्रियाकलापहरूबाट पनि हामीले बच्चाहरूको त्यो कन्फिडेन्स पावर बढाउन सकिन्छ यस्ता सामान्य कुराहरूको ख्याल गरेको खण्डमा हाम्रो बच्चाहरूको त्यो आत्मविश्वास बढ्दै जान्छ र भविष्यमा गएर उनीहरू सफल र खुसी हुन सक्छन् यस्ता सामान्य कुराहरूको ख्याल भने अभिभावकले गर्नै पर्ने हुन्छ यो भिडियोलाई धेरै लामो बनाउन चाहिँ किन भन्दा लामो भिडियो चाहिँ पट्यार लाग्दो हुन्छ त्यही भएर छोटो मिठो भिडियो बनाउँदै आइरहेकी छु मन पऱ्यो भने लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला धन्यवाद